साथीहरु नमस्कार। आज मैले राष्ट्रिय परिचय पत्र अप्लाई गरिसकेपछि तपाईले त्यसलाई बायोमेट्रिक गराउनु पर्ने हुन्छ। बायोमेट्रिक गराइसकेपछि हाम्रो राष्ट्रिय परिचय पत्रको नम्बर आएन भने यस्तो अवस्थामा के गर्ने त? आज म तपाईलाई यो भिडियो अन्तर्गत तपाईलाई मोबाइलबाट सजिलैसँग नम्बर पत्ता लगाउने सजिलो तरिका सिकाउँदछु। यदि तपाईले बायोमेट्रिक दिइसक्नु भएको छ भने अथवा एप्लाई गरिसक्नु भएको छ भने तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन यसरी पत्ता लगाउनुहोस्। त्यसको लागि म तपाईहरुलाई मोबाइलको स्क्रिन तर्फ लैजान्छु। त्यसपछि तपाईले मेसेज बक्स ओपन गर्नु होला। त मेसेज बक्स ओपन गर्नुपर्ने हुन्छ। मेसेज बक्स ओपन गरिसकेपछि तपाईले टेस्ट मेसेजमा जानु होला। टेस्ट मेसेज क्लिक गरिसकेपछि 2 मा जानु होला। तपाईले 2 मा तपाईले नम्बर दबाउनु पर्ने हुन्छ 30001 दबाउनु होला। त्यसपछि तपाई टेस्ट मेसेजमा आउनु होला। त्यसपछि तपाईले टेस्ट मेसेजमा कैपिटल एन लेख्नु होला। त्यसपछि एउटा स्पेस दिनु होला। त्यसपछि बायोमेट्रिक दिनको 16 डिजिट अंकको नम्बर टाइप गर्नु होला। र मैले टाइप गरिसकेको छु। त्यसपछि तपाईले सेन्ड गर्नु होला। त्यसपछि तपाईले केही समय वेट गर्नु होला। उताबाट मेसेज आउँछ डोनेटरबाट। एकछिन वेट गर्नुपर्ने हुन्छ केही समयको लागि। ल मेसेज आइ सकेको छ। त्यसपछि मेसेज हेरौं। यो मेसेजमा तपाईको आईडी कार्ड तपाईको प्रिन्ट भइसकेको छ भने तपाईको नमस्कार योर एप्लिकेशन ह्याज बीन अप्रूव एन्ड योर नेशनल आइडेन्टिटी नम्बर भनेर देखाउँदछ। यसरी नै शो गराउँछ। तपाईको नम्बर देखिन्छ हेर्नुस् हैन। यदि तपाईको प्रिन्ट आईडी कार्ड प्रिन्ट भएको छैन भने जो तपाईको त्यहाँ माथि देखाइरहेको छ योर एप्लिकेशन इज नॉट फाउन्ड प्लीज व्हाट्सएप भनेको छ यहाँ माथि देख्न सक्नुहुन्छ। यदि तपाईको प्रिन्ट भएको छैन भने यस्तो नम्बर देखाउने गर्दछ। साथीहरु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? एक सल्लाह सुझाव र एक सब्स्क्राइब गरी अवश्य सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। धन्यवाद।